नमस्कार। एबिसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। उपनिर्वाचनका लागि शीर्ष नेतृत्व नै यति बेला इलाममा उत्रिने क्रम सुरु भइसकेको छ, जहाँ आफ्ना उम्मेद्वार सुहाङ नेम्बाङलाई जिताउन एमाले अध्यक्ष केपी शर्मा ओली पनि इलाम पुगे। ओलीले भने सुहाङले जिताए यस क्षेत्रको विकासको ठेक्का लिन्छौ। यता ओली देखि नसक्ने विगतका छोरा दुर्गा प्रसाई नो भोटको अभियानमा सुँगुर उम्मेद्वारको सांकेतिक विरोध गर्न दल बलसहित इलाम छिरेका छन्। चुनावी प्रतिस्पर्धा चलिरहेका बेला इलाममा अहिले राजनीतिमै नौटङ्की गरिरहेका प्रसाई कसैलाई पनि भोट नदिने भन्दै बाहिर हल्ला गरे पनि उनको भित्री उद्देश्य के हो पछि थाहा होला। तर अहिले उनी दल र स्वतन्त्र उम्मेद्वारको चुनावी भिडन्तमा निर्वाचन प्रणालीमै नभएको भोट टु रिजेक्टलाई मुद्दा बनाई इलाममा हो हल्ला गरिरहेका छन्। होइन उम्मेदवार त्यो त सुँगुर होइन उम्मेदवार हो। उम्मेदवार पठाइसक्नुभयो? उम्मेदवारको कुरो हुँदैछ होइन, सायद अब त्यहाँ साथीहरूले निकाल्छन् होला भरे। हेर्न पाइन्छ इलाममा? इलाममा तपाईँहरूले खिच्न पाउनुहुन्छ। दलहरूका विकल्प र जनताको अभिभावक हो भन्ने दुर्गा प्रसाईको हो हल्लाले चुनावमा होमिएका दलहरू नै अनभिज्ञ मात्र भएनन् कि गृहले सुरक्षा बल समेत थप्यो। उम्मेद्वारलाई सुँगुरको संज्ञा दिँदै सुँगुर र्यालीको डर देखाएका प्रसाईले चुनावी माहौल भने गिजो लिदिएका पक्कै छन्। यता मन्त्री बनेपछि रासोपाको कार्यक्रममा उपस्थित हुन छाडेकी सुमना श्रेष्ठ मिलन लिम्बुलाई अघि सार्दै इलामको घर दैलोमै उत्रिन्। सुमना श्रेष्ठ र तोसेमा कार्की दायाँ बायाँ राखेर मिलन मतदाता सामु हात जोडिरहेका दृश्यलाई फिक्का पार्दै मन्त्री सुमनाले भाँडा माझेको र लगाएको टालेको सर्टको चर्चा र आलोचना भयो। भोटको लेखाजोखा पनि यसले गर्ला। यता अस्ट्रेलियामा भाँडा माझेका सुहाङलाई इलामै रासोपाको सिङ्गो सत्ताका 4 मन्त्री नै हराउनका लागि मैदान उत्रिसकेका छन्। सभापति रवि लामिछानेको 4 दिने बसाइले मिलनको जितको छिनोफानो गर्ने आकलन र सत्ताले भोट घट्ने विश्लेषण भइरहेका बेला रासोपा भने मन्त्रीका कामबाटै मतदाताको मत जित्ने रणनीतिमा देखिन्छ। खोजी इलामको चिया किन्न जान्छु, तर त्यो पस्ले दाइले यो इलामको चिया भन्नुभन्दा बाहेक त्यसमा न कुनै सर्टिफिकेसन छ, न यो इलामकै हो भनेर मलाई जनाउनको लागि केही परिचय पत्र छ। इलामले अब आफ्नो पहिचान के हो त तपाईको साथ भन्नुहुन्छ, त्यसमा मलाई इलाम चिलाउने इलामको चिया हो। तर इलामको चिया काठमाडौँमा बसेर किन्दाखेरि पनि यो इलामकै चिया हो भनेर त्यो सर्टिफिकेसन एउटासम्म अहिलेसम्म हामीले बनाउन सकेका छैनौँ। इलामको जनताको यो लिट्रेसी रेट हेर्ने हो भने 80% भन्दा बढी छ। अब चाहिँ नि म सम्पूर्णमा के विनम्र अनुरोध गर्न चाहन्छु भने अब चाहिँ साँच्चै इलामको लागि काम गर्ने, इलामको मौलिकतालाई बुझेर इलामलाई अगाडि बढाउने जनप्रतिनिधि त्यो छान्ने जिम्मा अब तपाईहरूको जिम्मेवारी हो। अब तपाईले व्यक्ति छान्नुहुन्छ कि एउटा विरासत छान्नुहुन्छ कि? पार्टीको हैसियतमा मन्त्रीको सुविधा त्यागेर इलाम पुगेकी सुमनाको चर्चा र आलोचनाले परिणाम कस्तो देला त्यो त कुर्नै पर्छ। तर सिङ्गो पार्टी प्रतिष्ठाकै विषय बनाएर जित निकाल्न होमिएकी छ। यता स्वतन्त्रको लहर र पहिचानको बलमा जित निकाल्न होमिएका पहिचानवादी नेता डेकेन्द्र थेगिमको चुनावी अभियान झनै रोचक छ। सैनिक शैलीका सेतो पहिचान झल्किने टी सर्ट लगाएका युवा दस्ताको घेरादेखि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको साथ र डेकेन्द्र आफैले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहकै शैलीमा राष्ट्रिय झण्डा भिड्न छाडेका छैनन्। साङ्गीतिक क्षेत्रमा चर्चा कमाएका आफ्नै छोराछोरीको साङ्गीतिक प्रस्तुति हर्कको घर दैलोदेखि भाषणले मतदाता लोभ्याएको मात्र छैन कि हर्क साम्पाङले आफ्नो प्रतिष्ठा नै डेकेन्द्रमा लगानी भएको बताइसकेका छन्। यो मेरो पनि प्रतिष्ठाको कुरा छ। ढुङ्गा बोकी बोकी इज्जत कमाउने मान्छेको पनि प्रतिष्ठाको कुरा छ। त्यसो भएको कारणले, त्यो सच्चा व्यक्ति भएको कारणले मैले उहाँलाई समर्थन गरेको। तपाईको चाहिँ नि त्यो सहानुभूतिको मत पाइन्छ कि भनेर उहाँलाई चाहिँ नि उठाइदिनु भएको छ। सहानुभूतिले चल्दैन। तपाईको भावना, चाहना, आवश्यकता र तपाईको सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँ हुनुको आफ्नोपन क्या। 5 पटकसम्म जित निकालेको नेकपा एमाले आफ्नो लाल किल्ला गुमाउने पक्षमा छैन।
त्यसै त एक्लै जितेको एमाले अहिले त गठबन्धनको बलमा छ। माओवादीको मत थपिँदा 10,000 मत माथि नै छ। युवाको आकर्षण र सान्त्वनाको भोट बटुल्ने रणनीतिमा रहेको एमाले अहिले ओलीले नै नजिकबाट निहालिरहेका छन् भने अन्तिम अवस्थासम्म अनेक रणनीति अपनाउने पनि पक्कै छ, जहाँ ओलीले जनताको मन जित्न सुहाङको जितलाई विकाससँग जोडेका छन्। वास्तविक उम्मेदवार सुहाङ नेमान युवा नेता बनाऊ भन्ने संकल्प बोकेर हिँडेको युवा व्यक्तित्व एक्लै देश बन्दैन। बिना योजना, बिना उद्देश्य, बिना गन्तव्य देश बन्दैन। गन्तव्य भएको, कहाँ पुग्न हिँडेको भन्ने थाहा भएको, देश बनाउने संकल्प बोकेको सांसद हुने मात्रै उद्देश्य होइन। सांसद हुने भनेको त काम गर्ने एउटा अवसर हो, माध्यम हो। देश बनाउने उद्देश्यमा जुटेको त्यसो त नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा चुनावी कमान्डर नै छन् भने अर्का महामन्त्री गगन थापा र नेता डाक्टर शेखर कोइराला पनि फेरि इलाम पुग्दैछन्, जहाँ दुई महामन्त्रीको बलमा विशाल जनसभा गर्ने डम्बर खड्काको तीव्र तयारी छ। गठबन्धनलाई बदला लिन र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओलीलाई तह लगाउन पनि इलाममा कङ्ग्रेसको जित जरुरी छ। डम्बरको रणनीति अरू उम्मेद्वारभन्दा फरक देखिन्छ। प्रचारमै पैसाको खोलो बगाएका उनले राष्ट्रपाको टिम नै आफूतिर हुलेका छन्। त्यति मात्र होइन, किरात गुरु आत्मानन्दको भोट बटुल्न शेखर कोइराला पठाउनेदेखि पहिचानवादीलाई सम्झाउने काम समेत कङ्ग्रेसी जनबाटै भइरहेको छ, जहाँ अहिले उनले अब पनि कङ्ग्रेस नजिते इलाममा कङ्ग्रेसले जित्न नसक्ने भाष्य निर्माण गरिरहेका छन्। आखिर इलाम 2 मा चौपक्षी चुनावी भिडन्त चलिरहँदा जित निकाल्ने कसका रणनीति कस्तो छ त? सुरु गरौँ एमालेबाट। अध्यक्ष ओलीले नै स्वर्गीय सुभाष नेमाङको निर्वाचन क्षेत्रमा बाबुको ब्रान्ड जोगाउने जिम्मा उनकै छोरा सुहाङलाई सुम्पिएका मात्रै छैनन् कि सुहाङलाई जिताउन इलाममै पुगेर उनले भोट पनि मागिरहेका छन्। 32 वर्षदेखि 5 पटकसम्म जित निकालेका स्वर्गीय निम्माको यस क्षेत्रमा एक छत्र राजनीति थियो, तर अहिले एक्लै 2079 को निर्वाचनमा जिनो मतान्तरले गठबन्धनलाई पाखा लगाएको एमाले अहिले आफै चुनाव जित्न ठूलो गठबन्धन बनाइरहेको छ, जहाँ माओवादी केन्द्रदेखि विप्लव नेतृत्वसम्मको माओवादीले सुहाङलाई सहयोग गर्ने भएका छन्। उम्मेद्वारको जित्ने दावीलाई सामान्य रूपमा लिँदै केही परिवर्तनशील घटनाक्रमले भने सुहाङको जित त्यति सहज देखिँदैन। कोसीको नामकरणमा ओलीले लिएको अडानका कारण पहिचानवादीले एमाले नै लखेटेको भूगोल मात्रै उसका लागि बाधक छैन कि माङ्से बुङका किरात गुरु आत्मानन्द लिङदेनको सधैँ स्वर्गीय नेमाङले साथ पाए पनि उनका छोरालाई भने लिङदेनको साथ नहुने निश्चित छ, किनकि पहिचानको मुद्दा बोकेर स्वतन्त्र निर्वाचनमा होमिएका डेकेन्द्र थेगिम लिम्बू किरात गुरुको चेला मात्र होइनन्, उनकै आश्रममा रोजगारी गरेका कर्मचारी समेत हुन्, जसको धक्का सुहाङलाई लाग्ने पक्का छ। सधैँ थेगिम आफै पनि एमाले पृष्ठभूमिबाट राजनीति गर्दै आएकाले एमालेकै पनि केही मत उनले काट्ने निश्चित छ। उम्मेदवारी दर्तामै सुहाङसँग जम्का भेट गरेका झलनाथ खनाल आफू उठ्न नपाएको प्रतिशोध समेत साध्दै जितबहादुर राईलाई जिताउन घर दैलो गर्नेदेखि एमालेकै कार्यकर्ता फकाउन समेत व्यस्त छन्, जहाँ चिडिएका ओली र खनालको सम्बन्धले समेत सुहाङलाई बाधा पर्ने देखिन्छ। सधैँ इलाममा कङ्ग्रेस र एमालेको मात्रै प्रतिस्पर्धा भए पनि थपिएको पहिचानवादी तनहु तथा चितवनको उपनिर्वाचनको जितको सुनामीकै शैलीमा राष्ट्रपाका मिलन लिम्बूले पनि भूगोलदेखि युवाको मत काट्ने निश्चित छ। यद्यपि सुहाङ भने बाबुले गर्न बाँकी रहेका कामहरू पूरा गर्ने, इलामको विकास र योजना शिरमा राखेर हिँड्ने प्रतिबद्धता जनाउँदै आफूलाई एकपटक विश्वास गरिदिन मतदाता सामु आग्रह गरिरहेका छन्। तपाईहरुको अति नै प्रिय नेता मेरो बुवा बितेर जानुभयो, तर अब उहाँलाई सम्मान गर्दै उहाँका असल गुणहरूलाई लिएर हामीले उहाँले सुरु गर्नुभएको अपूर्ण काम पूर्णता दिनको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा दृढताको साथ म आफ्नो ठाउँबाट तपाईलाई कुनै पनि सङ्कोच नहुने गरेर म अगाडि बढ्नेछु भनेर म यहीबाट प्रतिबद्धता पनि जनाउँछु। म यस सभाको सुरुमा नै उहाँले देखाउनु भएको बाटो र उज्यालोलाई समाएर इलामको समृद्धि जनताको भलो हुने गरेर जनताको हित हुने गरेर
म आफ्नो कामहरू इमान्दारितापूर्वक निभाउनेछु। म इमान्दार र निष्ठापूर्वक दृढतापूर्वक यो तपाईँहरूको समस्याहरूलाई सम्बोधन गर्ने हिसाबले अगाडि बढ्नेछु भनेर यहीँबाट प्रतिबद्धता जनाउन चाहन्छु। 2084 को मिसनमा लम्किएको रासोपा 81 को सुरुवातमै इलाम उपनिर्वाचन मार्फत जितको शङ्ख घोष गर्न चाहन्छ। उपनिर्वाचनको सुरुवातमै अग्रगति लिँदै 6 सांसदलाई मैदानमा उतारेको रासोपा इलाममा प्रतिष्ठाको लडाईँको रूपमा लड्ने निश्चित छ। 32 वर्षीय युवा उम्मेद्वार पहिचान पृष्ठभूमिलाई समेत हेक्का राख्दै रासोपाले अघि सारेका पात्र हुन्। 1 दर्जनभन्दा बढी उम्मेद्वारलाई पन्छाएर रासोपालाई इलाममा जित निकाल्न त्यति सहज भने छैन। कांग्रेस र एमालेको विरासतको गठ भत्काएर मतदाताको विश्वास जित्नु नै रासोपाका लागि चुनौती बन्न सक्छ। त्यसो त काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाह, धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ, रासोपाका सभापति रवि लामिछानेको उदय नै विरासत भत्काएर भएको नजिर टेक्न खोजेको रासोपालाई इलाममा भने पहिचानवादीको पेचिलो मुद्दालाई पार लगाउनु पर्ने बाध्यता छ। त्यति मात्रै नभएर रासोपाको सत्तामा भएको पुनः आगमन र सहकारी प्रकरणमा शीर्ष नेताहरू नै तानुनीले समेत रासोपालाई मतदाता रिजाउन केही अप्ठ्यारोहरू भने पक्कै हुनेछन्। माओवादी छाडेका, पहिचानको मुद्दाको उम्मेद्वार बन्न नसकेका, अन्तिममा धरानका मेयर साम्पाङको बलमा स्वतन्त्र उम्मेद्वारी घोषणा गरेका लिम्बूको राजनैतिक अस्थिरताले पनि रासोपालाई थप लपेट्ने देखिन्छ। यद्यपि उनी इलामको भूगोल चिनेको, पहिचान बुझेको, राष्ट्रिय राजनीतिमा उदाउँदै गरेको विकल्पको बलमै मतदाता रिजाउने दाउमा देखिन्छन्। म चुनाव जित्ने अवस्थामा छु। मलाई अलिकति बल चाहिएको छ, दाजुभाइको बल चाहिएको छ, साथीभाइको बल चाहिएको छ, आफन्तको बल चाहिएको छ र मेरो गाउँको बल चाहिएको छ। तपाईँहरूले बल दिनुभयो भने एउटा तपाईँ अहिले इभाङको ठिटो, पावाको ठिटो संसद भवनमा पुगेर यो पावाको यो समस्याको बारेमा बोल्न सक्ने हुन्छ। हाम्रो आवाज संसद भवनमा पुग्छ, तर परका साथीहरूले उठाउँदैनन्। त्यस कारणले गर्दाखेरि तपाईँहरूले मलाई अलिकति लिम्बू भाषामा मुई नाकमा भन्छ, म मुई नाकमा गर्दैछु यतिखेर है। तपाईँहरूले मलाई दिनुपर्छ, भोट दिएर जिताउनु भयो भने हाम्रै ठाउँको नाम सुभाष रहन्छ। मैले हार्दै गर्दाखेरि अब मिलन लिम्बू मात्रै होइन, यो इभाङ हार्छ, पावा हार्छ, यहाँको योङयाङ दाजुभाइ हारिन्छ, अरू दाजुभाइहरू लिम्बूहरू हारिन्छ, अरू सबै हारिन्छ। यो देशले हार्छ, सामान्य कुरा छैन, यो इलामले हार्छ। तर मैले जित्दै गर्दाखेरि सबैभन्दा पहिला इभाङको नाम सुभाष हुन्छ, योङयाङहरूको नाम सुभाष हुन्छ, यहाँको अर्को इरिङ्गोहरूको नाम सुभाष रहन्छ, यो हाम्रो यो के अरे माङसेबुङको नाम सुभाष रहन्छ। त्यसो हुँदाखेरि मैले हार्दाखेरि हामी सबै हार्छौँ र मैले जित्दाखेरि हामी सबै जित्छौँ। त्यसकारण म तपाईँहरूसँग धेरै कुरा भन्दिनँ। यहाँको विकासको सन्दर्भमा म एकदम प्रतिबद्ध छु। भोलि कहाँ जानुपर्ने हो मैले बारम्बार भन्ने गरेको छु। यदि हामीलाई अहिले पनि विभेद गरियो भने, विकासमा विभेद गरियो भने, बजेटमा विभेद गरियो भने इलाम सदरमुकाम गएर कुन सरकारी कार्यालय घेर्नुपर्ने हो कि यहाँ काठमाडौँ गएर घेर्नुपर्ने हो कि या कता गएर घेर्नुपर्ने, कहाँ नारा जुलुस गर्नुपर्ने र कहाँदेखि बजेट लिएर आउनुपर्ने, त्यो बाटो म खोज्छु। तपाईँ हामी सबै गएर त्यो बजेट लिएर आउने काममा म त्यसको नेतृत्व गर्छु। म यति भन्छु, तपाईँहरू मलाई भोट दिनुहोस्। निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगर्ने कांग्रेस महासमितिको एजेन्डालाई इलामको चुनावी मैदानमा अभ्यास गरिरहेको कांग्रेस 32 वर्षपछि कम्युनिस्टको गढदेखि विरासत तोड्ने रणनीतिमा देखिन्छ। 4 दिनको छलफलपछि आकांक्षीलाई साक्षी नै राखेर सभापति शेरबहादुर देउवाले कोर्टको खल्तीबाट नाम निकाल्दै गत निर्वाचनमा 114 मतको झिनो अन्तले हारेका डम्बर खड्कालाई नै टिकट दिएर मैदानमा उतारेका छन्। तनहुँमा थङ्ग्रिन नसकेपछि उपनिर्वाचनमा गुमेको सेट फिर्ता गर्ने दाउलाई त्यहीको जस्तै गल्ती नदोहोर्याउने भन्दै कांग्रेसले ठूला नेतादेखि केन्द्रीय सदस्यहरूलाई पार्टीको अनुमति बिना इलाम झर्न रोक लगाएको छ। महामन्त्री द्वयका एजेन्डा स्थापित र जितका लागि पनि इलाममा डम्बर खड्काले सुहाङ नेम्बाङ, मिलन लिम्बू, डेकेन्द्र थेगिन जस्ता नेतालाई पाखा लगाउनु पर्नेछ। यसपटक जसरी नै जित्नुपर्ने आफू पात्र मात्र भएको जिकिर गर्दै कार्यकर्ता तिखाले पनि डम्बर खड्काका लागि भेषराज आचार्यको केन्द्रदेखिकै गुटगट सङ्घर्ष उनको जितका लागि बाधक बन्न सक्ने विश्लेषण छ। मत माग्ने कोड सभाहरूमै विवादित जस्तो देखिएको कांग्रेस काठमाडौँबाट भेषराज आचार्यलाई इलाम पुर्याए पनि उनको मनदेखिको सक्रियता डम्बरको जितका लागि अपरिहार्य छ। गएको निर्वाचनमा झिनो मतले हार्दा डम्बरकै हारपछिको व्यवहारले समेत कार्यकर्ता चिडिएका छन्। त्यसो त तनहुँको गल्ती इलाममा नगर्ने उद्घोष गरेको कांग्रेस महामन्त्री द्वयको भने राजनीतिक एजेन्डादेखि संगठनभित्रको परीक्षा समेत इलामबाटै हुँदैछ।
डम्बर खड्का उम्मेद्वार मध्ये अनुभवी भए पनि कङ्ग्रेस कार्यकर्ताको घण्टीप्रतिको आकर्षण रोक्नु, एक्लै चुनाव जितेको एमाले अहिले माओवादी र विप्लव समूह समेतको बललाई मात्र पाखा लगाएर पुग्ने छैन। उनलाई गएको निर्वाचनमा सघाएको एकीकृत समाजवादीले समेत छुट्टै उम्मेद्वार उठाएको छ। राजनीतिमा व्यापारीकरणको आरोपदेखि ठेक्का चलखेलबाट ठेकेदारलाई नेता बनाइन्न भन्नेहरूको समेत मत जित्नुपर्ने बाध्यतामा खड्का छन्। यता केन्द्रीय नेताहरू इलामबाट महासमितिको एजेन्डा एक्लै चुनाव लडेर जित निकालेर देशभरि सन्देश दिनुपर्ने भन्दै चुनावी माहौल तताइरहेका छन्। जहाँ डम्बर खड्का गत निर्वाचनमा एमालेका दिवंगत नेता सुभाष नेम्बाङसँग पराजित भए पनि इलाम 2 मा जनतासँग भिजेका नेता मानिन्छन्। इलामी जनताको सुख दुःखको साथी, कोरोना कहरदेखि इलामवासीलाई रोजगारी दिएको भन्दै न वंशवाद न अवसर मात्रै सेवाभाग भन्ने नारासहित उनी मतदाताको घर दैलोमा पुगिरहेका छन्। अझ आफ्नो टोलदेखि बाहेक आफ्नो आफन्तको ठाउँहरूमा तपाईँले गएर ढुक्कसँगले भोट माग्नु र यसपालि हामीलाई हार्ने छुट छैन। यसपालि म पात्र मात्रै हुँ। यसपालि सबै तपाईँहरू उम्मेदवार हुनुहुन्छ र सबै जातिको सम्बोधन नेपाली कङ्ग्रेसले गर्छ र भोलि साह्रो गाह्रो अप्ठ्यारोमा नेपाली कङ्ग्रेस नै काम लाग्छ। यता दिन प्रतिदिन बढ्दै गएको जनसमर्थन र चुनावी माहौलले दलहरूलाई सोच्न बाध्य पार्ने पात्र हुन् डेकेन्द्र थेगिन। उनी तिनै व्यक्ति हुन् जो कोशीबाट उठेको पहिचानको मुद्दाको प्रतिनिधित्व गर्दै विभिन्न 39 जाति सङ्गठनको समर्थनमा चुनावी मैदानमा छन्। तर बढ्दो चुनावी माहौल हेर्दा डेकेन्द्र दलका नेताका सामु डेक चल्ने देखिँदैन। अर्थात् डेकेन्द्रको बढ्दो क्रेजले इलामको निर्वाचन मत परिणाम उलटपुलट हुन सक्ने सङ्केत गरेको छ। स्वतन्त्र उम्मेद्वार डेकेन्द्रको चुनावी शैली अरूको भन्दा पृथक छ। उनका परिवारै यो चुनावमा फरक रूपमा प्रस्तुत भएका छन्। भूगोलमा भिजेको पहिचानको मुद्दालाई बोकेका भएर पनि उनको पक्षमा जनसमर्थन बाक्लो देखिन्छ। अहिले डेकेन्द्र मात्रै चुनावमा होमिएका छैनन् कि उनका परिवारका सदस्यले नै आफ्नो कला र गलालाई प्रयोग गरेर भोट दिन अपिल गरिरहेका छन्। जहाँ डेकेन्द्रकै छोरी चर्चित गायिका सुनिता थेगिम दिनभर मिनी कन्सर्ट चलाएर बेलुकी पख घर दैलोमा व्यस्त हुन्छन्। छोरी मात्र होइन, बाबु जिताउन छोरा पनि कम्मर कसेर लागेका छन्। पहिचानको बल र स्वतन्त्रको लहरसँगै ठुला दलबाट मतदाता दिक्क भएको अवस्थामा आफ्नै उपयुक्त पात्र भएको र सदन प्रवेशको जनमत पाए इलामेली जनताले खोजेको विकास र चाहेको पहिचानको मागलाई न्याय गर्न सक्ने डेकेन्द्रको दाबी छ। पार्टीले दिएको मापदण्डभन्दा बाहिर उनीहरूले बोल्न सक्दैनन्। उनीहरू बरु पछाडि बसेर टेबल ठटाएर ढ्याक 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 गरेर बल्छन्। 1-2 जना अगुवा बोल्छन्, त्यो पनि निर्देशित। जनताका हक अधिकारका कुरा, जनताका पहिचानका कुरा, जस्तो यो प्रदेश नम्बर 1 को चाहिँ यो कोशी नाम खारेज गरेर यो प्रदेशमा बस्ने आम नागरिकहरूको लागि, आम जनताहरूको लागि, आम जनताहरूलाई सम्बोधन गर्ने, उनीहरूले स्वामित्व बोध गर्न सक्ने ऐतिहासिक पहिचानको आधारमा चाहिँ पुनः नामाङ्कन गर्नुपर्छ भन्ने आवाज न काङ्ग्रेसले उठाउन सक्छ, न एमाले उठाउन सक्छ, न नेकपा माओवादीले उठाउन सक्छ। इलाममै 32 वर्ष अङ्ग्रेजी विषय पढाएका मास्टर समेत रहेका थेगिम धार्मिक, आध्यात्मिक र साहित्यिक संस्थासँग आबद्ध छन्। उनको छविलाई पहिचानको राजनीतिक आधार मात्रै छैन कि स्वतन्त्र घटकहरूको जबरजस्त साथ पनि छ। धरानका मेयर हर्क साम्पाङ र संसदीय निर्वाचनमा हारेका अधिवक्ता स्वागत नेपाल र युग पाठक जस्ता व्यक्तिहरू समेत राष्ट्रिय झण्डा काँधमा हालेर उनीसँगै चुनावी मैदानमा छन्। डेकेन्द्र र हर्कको पहलमा बालिन शाहलाई नै उतार्ने पटक पटक अनुरोधमा बालिन शाहले मौनता साधे पनि चुनावको अन्तिम अवस्थामा बालिन शाह इलाम पुग्ने डेकेन्द्र समर्थक नेताहरूको विश्वास छ। देशभर चलेको स्वतन्त्रको लहरलाई डेकेन्द्रले जितमा बदल्ने दाउमा छन्। यता किराँत गुरु आत्मानन्द लिङ्गदेनबाट दीक्षित भई उनकै चेलाका रूपमा काम गरेका डेकेन्द्रलाई नै धर्मगुरुको साथ रहने समेत आकलन गरिएको छ। त्यसो त पहिचानको आन्दोलनमा थुनिएका गोपाल किराती जस्ता दर्जनौं नेताहरू अहिले पहिचानको मुद्दालाई तिखार्दै ठुला दलबाट आशा गर्न नसकिने सम्मका तर्कहरू पस्किरहेका छन्। राजनीतिक दल एमालेसँगको आबद्धता त्यागेका डेकेन्द्र सामु चुनौती पनि कम छैन। पुस्तौदेखि जरा गाडेर बसेका कङ्ग्रेस एमालेको विरासत तुर्नु, विकल्पको लहरसँगै आशाको राजनीति गरेको रासोपाको उर्लदो भेल
र रवि लामिछाने र सुमना श्रेष्ठ जस्ता नेता नै मिलनलाई भोट माग्दै हिँड्नुदेखि पहिचानवादी नै दल र स्वतन्त्र उम्मेद्वार हुनु उनका मुख्य चुनौती हुन्। समग्रमा इलामको उपनिर्वाचन दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्, जहाँ स्वतन्त्र सहित मुख्य 3 दल बीच कडा चुनावी टक्कर हुने देखिन्छ। इलाम 2 मा करिब 3 दशक एक छत्र राज गरेको एमालेको विरासत तोड्न अहिले कङ्ग्रेस रासपा सहित स्वतन्त्र लागि परेका छन्, जहाँ बाबुको विरासत जोगाउन लागि परेका सुहाङ कति सफल हुन्छन् त्यसका लागि अबको 1 साता जति कुर्नै पर्नेछ। हौस् त, आजको लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।